सब्सक्राइब गर्नुहोस् टेक्निकल फोकस टिभी लाएर बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियोको जानकारीको लागि। आज हामी यो फोनको प्याटर्न ओपन गर्न गइरहेको छौँ। यो प्याटर्न हामीलाई थाहा छैन, अब यसलाई कसरी तोड्ने हो भन्ने बारेमा यो भिडियो रहेको छ। त्यसको लागि हामी के गर्छौँ भने यो प्याटर्न हामीलाई के हो थाहा छैन, त्यसले सबभन्दा सुरुको स्टेप भनेको यसलाई अफ गर्छौँ। यहाँबाट पावर अफ गरेर पनि गर्न सक्नुहुन्छ र यो ब्याट्री मैले सर्ट निकालेँ अनि फेरि लाएँ। त्यस पछाडि पावर बटन, यता प्लस बटन र यहाँ मिड बटन, यो यति तीनवटा बटन एकसाथ प्रेस गर्छौँ। एकैसाथ प्रेस गरेर राख्छु केही बेरसम्म, 4-5 सेकेन्ड राखेपछि फोनमा आउनेछ यहाँ स्यामसङ लेखेको, यहाँ चाहिँ जुन फोन छ त्यो लेखेको आउँछ। त्यस पछाडि यहाँ यस्तो खालको आइदिन्छ। त्यस पछाडि यहाँ पावर बटन, यानि जस्ट पावर बटनले ओकेको काम गर्छ र यहाँ प्लस र माइनसले जुन अप डाउन एरो सार्ने काम गर्दछ। त्यस पछाडि हामी के गर्छौँ, माइनसमा प्रेस गरेर अनि यहाँ माइनसमा प्रेस गरेर विप डाटा फोरसेट रिसेट जुन अप्सन रहेको छ, यो अप्सन म तपाईँहरूलाई जुम गरेर देखाउन गइरहेको छु। ठिकै छ, हेर्नु होला। यो अप्सनमा आएर हामी के गर्छौँ भने पावर बटनलाई प्रेस गर्छौँ। जस्तै पावर बटन रहेको छ, यसलाई प्रेस गर्छु। पावर बटनमा प्रेस गरिसकेपछि त्यस पछाडि यहाँ धेरै नै अप्सनहरू सो गर्नेछन्, जस्ट नो अनि एस डिलेट अल युजर डाटा भन्ने छ, त्यसमा जान्छु। यसलाई माइनस बटन प्रेस गरेर माइनस प्रेस गर्दै अनि यहाँ एस डिलेट अल युजर डाटा भन्ने छ, त्यसमा हामी फेरि गएर यहाँ पावरको बटन प्रेस गर्छौँ। पावर बटन प्रेस गरिसकेपछि यो हाम्रो रिसेटिङ प्रोसेस स्टार्ट हुनेछ, हेर्न सक्नुहुन्छ। यति भइसकेपछि हाम्रो रिसेटको फर्मुला सबै थोक स्टार्ट भइसक्यो र हामी फेरि पावर बटन थिचेर रिबुट सिस्टम नाउ भनेको छ, त्यसैमा राखेर त्यसलाई पावरको बटन प्रेस गर्छौँ अनि यहाँ हाम्रो सुरु हुनेछ। यहाँ फोन अब हाम्रो स्टार्ट हुँदैछ। फोन आउनु हेन्जेलसम्ममा तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु होला, भिडियो लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। त्यति अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो फोन स्टार्ट हुँदैछ, केही मिनट वेट गरौँ। चाय पिए केही बेरसम्म यो टाइम लिन्छ होला, जस्ट 5-10 सेकेन्ड अझै हेरौँ। हाम्रो यो अन भएर आउँदैछ। त्यस पछाडि यस्तो आइसकेपछि तपाईँहरूले यसलाई अब सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी लङ्गेजमा कुन लङ्गेज राख्न चाहनुहुन्छ त्यही राखौँ, हेर्न सक्नुहुन्छ। ठिकै छ, अनि त्यस पछाडि यहाँ अब स्टार्टमा क्लिक गर्छौँ। स्टार्टमा क्लिक गरेपछि यहाँ सिम इनपुट छैन हाम्रो। त्यस पछाडि यहाँ स्किप क्लिक गर्छौँ। स्किप यानि यहाँ वाइफाई छ भने वाइफाई पनि कनेक्ट गर्नु होला, छैन भने नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँ स्पेस नोट गरौँ, नो थ्याङ्क्स, नो थ्याङ्क्स, नेक्स्ट हुँदैन रहेछ। यहाँ राइट लगाऊ, अनचेक थियो, चेक गरौँ अनि यहाँ नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँ फेरि डेट आयो, काठमाडौँ हाम्रो ठिकै छ यो। अनि फेरि नेक्स्ट अनि नाम राखिदिनु होला। यहाँ मैले राखिदिएँ जे भए पनि। मैले यहाँ जसको फोन हो त्यसैको नाम राख्न गइरहेको छु, राखिदिएँ। अनि यहाँ त ल ठिक छ। त्यस पछाडि यहाँ डाउन गर्छौँ अनि नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि यहाँ मोर आएको छ अनि फेरि यहाँ तल सोप गरेर यहाँ नेक्स्ट अनि यहाँ एस्केप नेक्स्ट अनि फिनिस। स्टार्ट भइसकेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। फोन हाम्रो रेडी भइसकेको छ। यसरी नै तपाईँहरू पनि आफ्नो फोनलाई रिसेट चाहिँ प्याटर्न तोडेर चलाउनु होला। हस्त धन्यवाद।
जानुभन्दा अगाडि तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनु भएको छैन, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।